नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। लामो समयपछि संवैधानिक परिषद बैठक बस्दै प्रधानमन्त्री ओलीबाट आइतबारका लागि बैठकको आह्वान। अधिकांश संवैधानिक आयोगहरू पदाधिकारी विहीन। आर्थिक वर्ष 2076-77 मा झण्डै 12,000 घरेलु हिंसा, 2,000 बढी महिला बलात्कृत। दोषीलाई राजनीतिक संरक्षण हुँदा अपराध बढेको अधिकार कर्मीको भनाई। कञ्चनपुर स्थित हुलाकी राजमार्ग 5 वर्षदेखि अलपत्र। सिद्धि साई प्रकाश कन्स्ट्रक्सन बेपत्ता। स्थानीय बाटो निर्माण कम्पनीको तस्बिर चोकमा सार्वजनिक। जनकपुर उपमहानगरमा मापदण्ड विपरीत भवन निर्माण गरिँदै रकम असुल गरेर नगरले स्वीकृति दिँदै अव्यवस्थित भवनले नगर कुरू बन्दै। र एन्फाबाट फुटबल खेलाडीको तलबमा वृद्धि। महिला खेलाडीको तलब पुरुष सरह। न्यूनतम तलब स्केल 18,000 रुपैयाँ तोकियो। अब समाचार विस्तारमा। संवैधानिक परिषदको बैठक आइतबार बस्ने गरी बोलाइएको छ। संवैधानिक निकायमा लामो समयदेखि पदपूर्ति हुन नसकिरहेका बेला संवैधानिक परिषदको बैठक बोलाइएको हो। बैठक प्रधानमन्त्री तथा परिषद अध्यक्ष केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा आइतबार बिहान 9 बजे बस्नेछ। बैठकमा अख्तियार प्रमुख लगायत संवैधानिक आयोगहरूमा रिक्त पदपूर्तिका विषयमा छलफल हुनेछ। बैठक बस्नुभन्दा 48 घण्टा अघि नै कार्यसूची र बैठकबारे सदस्यहरूलाई जानकारी दिनुपर्ने संवैधानिक व्यवस्था अनुसार बिहिबार बैठक बोलाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महिला आयोग लगायत विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त छन्। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म अन्तर्राष्ट्रिय अभियानका रूपमा महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइदै आएको छ। यस वर्ष पनि 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस बिहिबार मनाइएको छ। नेपालमा पनि महिला हिंसा लगायतका विषयमा कार्यक्रम भएका छन्, तर औपचारिक कार्यक्रमहरू भए पनि लैङ्गिक हिंसामा कमी आउन सकेको छैन। प्रहरीको तथ्याङ्क अनुसार दैनिक औसत 6 जना महिला बलात्कृत हुन्छन्। आर्थिक वर्ष 2071-72 को तथ्याङ्क अनुसार 912 महिला बलात्कृत भएका थिए भने 8,268 घरेलु हिंसाका घटना दर्ता भएका थिए। गत आर्थिक वर्षमा आइपुग्दा प्रहरीमा दर्ता भएका बलात्कारका घटना 2144 पुगेका छन् भने घरेलु हिंसाका घटना 11,738 पुगेको छ। महिला हिंसा लगायतका अपराधिक क्रियाकलापहरू नियन्त्रणका लागि सामाजिक क्षेत्र, नेपाल प्रहरी, नागरिक अगुवा, सरकारवाला निकायहरू सबै एकमुष्ट भएर लाग्नुपर्ने प्रहरीको भनाइ छ। विगतका नीति निर्देशन कानूनहरूको साथसाथै नेपाल प्रहरी कार्ययोजना 2077 ले पनि कुरालाई समर्थन गरेको छ। त्यो हिसाबमा हामीले चेतनामूलक कार्यक्रमहरू, दण्डात्मक कार्यक्रमको हिसाबमा चाहिँ कानुन दायरा ल्याउने कुराहरू लगायत नियन्त्रण गर्ने हकमा पनि अन्तर्निकाय बीच, सरकारवाला बीच समन्वय गर्ने कामहरू सँगसँगै अघि बढाएको अवस्था छ। सबै पक्षहरू, सामाजिक क्षेत्र, सञ्चारकर्मीहरू, अरू सरकारवाला पक्षहरू सबै एकमुष्ट भएर लाग्नुपर्ने अवस्था छ। महिला हिंसा लगायतका अपराधिक क्रियाकलापहरू विरुद्धमा आवाजहरू उठाउन थालिएको पनि छ। नाराहरू धेरै चर्किएका छन्। महिला हिंसा विरुद्धका विविध अभियान पनि हुँदै आएका छन्, तर पनि हिंसाका घटनाको सूची झन्झन बढ्दो छ। बालिका बलात्कारका घटनाहरूको अवस्था झन् कहाली लाग्दो छ। बाल विवाह, बहुविवाह, बोक्सीको आरोप जस्ता जघन्य अपराधहरू बढिरहेका छन्। तराईमा पञ्चायतीका नाउँमा अपराध लुकाइँदै आएको छ। सुदूरपश्चिम लगायत अन्य प्रदेशमा बलात्कारको घटनाले मुलुकलाई लज्जित बनाएको छ। मूलतः अपराधलाई राजनीतिक ओत हुँदा कमी आउन नसकेको हो। सरकारले बन्द गर्नु पर्यो संरक्षण दिनलाई। त्यस्तै गरिकन तपाईको यो पुलिस प्रशासनहरूले चाहिँ एकदम इमानदार भएर चाहिँ पीडितलाई न्याय दिनलाई चाहिँ उसले अनुसन्धान गर्नुपर्छ र यो सरकारी वकिलका कार्यालयले चाहिँ मुद्दालाई बलियो पार्ने, बलियो किसिमले चाहिँ अभियोजन गर्यो भने अनि मात्र
न्यायालयले न्याय दिन सक्छ। देशको एउटा कुनाबाट हिंसाका विरुद्धमा बोलिँदै गरिँदा अर्कोतिर कुनामा हिंसाको शिकार भइरहेका घटनाहरू सार्वजनिक हुने गर्दछन्। लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन भइरहँदा कानुनी कठघरामा दोषीहरू उभिँदा समेत हिंसाको घटना नघट्नुले समाज झन पछि झन असुरक्षित बन्दै गएको प्रश्न हुन्छ। यसैमा पनि महिला बढी प्रताडित हुनु परेकोले कठोर कानुनसँगै अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्त र संगीता थापा, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकार विरुद्ध यही मक्सिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन कार्यकर्तालाई आह्वान गरेको छ। कांग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले 29 गतेको प्रदर्शनमा सहभागिताका लागि कार्यकर्ता र शुभेच्छुकमा आह्वान गरेको हो। बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले 77 वटै जिल्लामा हुने प्रदर्शनको तयारीको बारेमा छलफल भएको बताउनुभयो। एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्नुभयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भरतपुरमा पनि त्यो चाहिने कुरा आज चाहिँ 29 गतेको प्रदर्शन सरकार बनेपछि बढिरहेको भ्रष्टाचारको विरुद्धमा समेत केन्द्रित हुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। यस्तै बैठकले केही दिन अघि मोरङको मिक्लाजुनमा शिक्षकको हत्याको घटनामा आपत्ति जनाउँदै दोषीमाथि कडा कारबाही गर्न माग गरेको छ। यसैगरी पार्टीको क्रियाशील सदस्य वितरणलाई पनि अझै प्रभावकारी बनाउने निर्णय बैठकबाट भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले इपिएस मार्फत रोजगारीका लागि कोरिया जाने र त्यही सिकेको सिप नेपालमा प्रयोग गर्दा देशलाई फाइदा पुगेको बताउनु भएको छ। मन्त्री पौडेल र नेपालका लागि कोरियाका राजदूत पार्क योङसिङ बीच अर्थ मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध, सहकार्य र सहयोगबारे छलफल भएको छ। अर्थमन्त्री पौडेलले कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका मार्फत शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासको क्षेत्रमा पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपालमा पर्यटक, व्यवसायी तथा लगानीकर्ताका रूपमा कोरियाली नागरिकको उपस्थिति बढाउन थप सहयोगको लागि आग्रह गर्नुभयो। सरकारले कुल जनसङ्ख्याको 72% कोरोना विरुद्ध खोप लगाउने योजना बनाएको छ। अहिले बन्न थालेको खोप 15 वर्षभन्दा माथिका उमेर समूहलाई मात्र परीक्षण गरिएकाले सोही समूहलाई मात्र खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल जनसङ्ख्याको 2/3 भन्दा बढीलाई खोप लगाउँदा त्यसले समुदाय स्तरमा प्रतिरोधात्मक क्षमताको कार्य गर्ने र अन्यलाई लगाउनु नपर्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। नेपालमा 15 वर्ष मुनिका 28% जनसङ्ख्यालाई खोप लगाइने छैन। डाक्टर अधिकारीले बालबालिका भन्दा माथिका उमेर समूहमा परीक्षण भएर सफल भएपछि तिनलाई पनि खोप लगाइने जानकारी दिनुभयो। सरकारले पहिलो चरणमा 20% जनसङ्ख्यालाई खोप लगाउने भएको छ। नेपालका लागि अक्सफोर्ड एक्स्ट्राजेनेकाले बनाएको खोप उपयुक्त रहेको देखिएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणको काम अलपत्र पारेको भन्दै स्थानीय आक्रोशित भएका छन्। निर्माण कम्पनीले निर्माण कार्य अलपत्र छाडेको भन्दै स्थानीयले निर्माण व्यवसायको फोटो चोक चोकमा टाँसेका छन्। सम्झौताको मिति सकिदासम्म पनि काम अलपत्र छाडेर बेपत्ता भएको भन्दै स्थानीयले तस्बिर बेल्लौरीको चोक चोकमा टाँसेका हुन्। कञ्चनपुर स्थित हुलाकी राजमार्ग खण्डको निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनीले निर्माण सम्पन्न गर्ने समय सीमा समाप्त भए पनि आयोजना बिचमै अलपत्र पारेपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीयले निर्माण कम्पनीको तस्बिर चोक चोकमा टाँसेका छन्। आर्थिक वर्ष 2072-73 मा कञ्चनपुरको डोके बजार, कालिका, बेलौरी, बेलडाडी, दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक निर्माण सुरु भएको हो। तर 5 वर्षसम्म पनि सडक कालोपत्रे भएको छैन। आयोजना सम्झौता भएको वर्षौं भइसक्दा पनि निर्माण कम्पनी गुमनाम भएपछि चोक चोकमा निर्माण कम्पनीको तस्बिर सार्वजनिक गरेको स्थानीयले बताएका छन्। धुलो माटोले हामी परेशान छौँ हामी। यो ठेकदार कहाँ गयो, कता गयो भन्ने पत्तै छैन।
लुग्यो कोही भाग्यो भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। म्याद सिद्धिएर पनि 2-3 म्याद थप भइहाल्यो, फेरि पनि ठेकेदारको पत्ताइ छैन। समस्या सर त्यही छ। यो बाटाको के छ भने चाहिँ धुल कतार भन्नाले यो घर घरमा भित्र बिस्तारमा त्यही छ, खानामा त्यही छ, पानीमा पनि त्यही छ। समस्यामा धेरै परेशानमा छौँ। यो जसरी पनि हुन्छ यसको समस्या समाधान यहाँ ठेकेदारबाट हुन्छ कि सरकारबाट हुन्छ कि यहाँ कसै नेताबाट हुन्छ कि जसरी पनि। बेलौरीदेखि बेलडाडीसम्मको 20 किलोमिटर सडकमा 4 किलोमिटर पनि काम भएको छैन। सडक निर्माणको ठेका लिएको सिद्धि शाही प्रकाश कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही र अन्य ठेकेदारका फोटो सार्वजनिक स्थानमा टाँसिएको छ। सम्झौता अनुसार काम गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने हो, तर आयोजनाको थप म्याद पनि सकिँदा निर्माण व्यवसायीहरू बेपत्ता छन्। आयोजनाको पेशकी रकम लिएर निर्माण कम्पनी वर्षौंदेखि बेपत्ता छ। काम अलपत्र छोडिँदा एकातर्फ दिनरातको धुलोले छेउछाउका स्थानीयमा श्वास प्रश्वास सम्बन्धी समस्या हुन थालेको छ। सडक दुर्घटनाको जोखिम समेत बढेको छ। बाटो अब यस्तो छ, यो धुलो माटो पुरै परेशान, बच्चाहरूलाई रुगाखोकी अनि गाडीहरू पनि त्यस्तो बेसरी जान्छन्। एक्सिडेन्टको पनि खतरा छ। कुना काप्चाको काँखाको त बनिसक्यो। हाम्रो यो मेन रोड भएर यस्तो अप्ठ्यारो भइरहेछ हामीहरूलाई। घरको अगाडि हेर्नु यस्तो छ, यो बाटो धुलै खानु धुलै लाउनु भएको छ। अब छिटो यो बाटो बनाइदिनु पर्यो। त्यही यो सबै बिरामी हुनलाई पनि धुलोले गर्दाखेरि। बेपत्ता भएको कम्पनीलाई सरकारले समेत निगरानी गर्न सकेको छैन। आयोजनाको पेशकी रकम असुलेर सडक बिचल्ली हुँदासम्म पनि सम्बन्धित निर्माण कम्पनीलाई कारबाही गर्न नसक्दा आयोजना अधुरो मात्रै होइन, स्थानीयले समेत शास्ति खेप्नु परेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी करण कार्कीको रिपोर्ट। प्रदेश 2 को राजधानी जनकपुर धाम उपमहानगरपालिका क्षेत्रमा नगरपालिकाको स्वीकृति नलिकन भवन निर्माण हुँदै आएका छन्। मापदण्ड विपरीत निर्माण भएका भौतिक संरचनाले नगरको सौन्दर्यता समेत कुरूप बन्दै गएको छ। मापदण्ड विपरीत बनेका भवनको समेत रकम असुलेर उपमहानगरले मापदण्डलाई उल्टाइदिएको छ। ऐतिहासिक नगरी जनकपुरमा मापदण्ड विपरीत भवन निर्माण हुँदै आएका छन्। सरकारले भवन निर्माणको निश्चित मापदण्ड बनाए पनि जनकपुरमा लागू हुन सकेको छैन। मापदण्ड विपरीत भवन बनाइए पनि नगरले रकम असुली गरेरै मापदण्ड उल्टाउँदै गएको छ। जो जान्ने उही भने नमान्ने भने चाहिँ नगरले नगर कुरूप बनाउन लागि परेको स्पष्ट देखिन्छ। नगरवासीलाई मापदण्ड अपनाएर भवन बनाउन सुझाउनु पर्ने नगर रकम असुल्दै आएको छ। पहिले अब तपाईँको 2000-1000 मा नक्सा बनाउँथ्यो, अहिले तपाईँको 25,000-50,000 माग्छ। भनेर मापदण्ड किटान भएको छैन, त्यो भिन्नै भयो। कर्मचारीलाई 2-4 पैसा चाहिँ छिटे गरिदियो भने त्यहाँ अब उहाँको मान्छेको मर्का पर्छ। विभिन्न किसिमको या वार्ड हो दुनियाँ सबैमा मर्का पर्दाखेरि अलि जनताको त मार पर्छ। यहाँ के छ, हाम्रो गाउँ ब्लकको जग्गा हो। गाउँ ब्लकमा अहिले भर्खर नापी भएछ, लाल पूर्जा दिए छैन। बिना लाल पूर्जाको जग्गामा नक्सा घर कसरी बनाउने, लाल पूर्जा छैन भने त्यहाँ नक्सा कसरी बनाउने समस्या छ। कर तिर्न पनि मिल्दैन, केही गर्नु मिल्दैन। त्यसैले हाम्रो गाउँतिरको साथीहरू के गरिरहेछ, घर बनाइरहेछ। प्रमाणै छैन, प्रमाण दियो भने हामी नक्सा बनाइहाल्छौँ। जनकपुर उपमहानगरपालिकाको 1 देखि 25 नम्बर वडासम्म 25,000 को हाराहारीमा भवनहरू रहेका छन्। वर्षेनी 5% का दरले भवन निर्माणको काममा वृद्धि हुँदै आएको छ। वर्षेनी 1200 घर थपिँदै जाँदा ती मध्येका 40% निर्माणाधीन भवन नगरपालिकाले निर्धारण गरेको मापदण्ड विपरीत निर्माण भइरहेको छ। त्यतिकै पनि ढलको उचित व्यवस्थापन हुन नसक्दा वर्षायाममा हिलाममा देखिने नगरमा आफ्नै इच्छा बमोजिमका उचाइ निर्धारण गरेर भवनहरू निर्माण गर्ने प्रवृत्तिले नगरपालिकाको औचित्य नै सङ्कटमा परेको छ। नक्सा पास हुन अत्यन्तै झन्झटिलो र धेरै दिनसम्म कुर्नुपर्ने भएकोले पनि निर्माण कार्यलाई रोकेर नक्सा स्वीकृतिका लागि रोक्न नसकिएको प्राविधिकको भनाइ छ। मान्छेहरूले इजाजत लिएर नै घर बनाइरहेको छ। केही फाटफुटमा पनि नक्सा नबनाइकन पनि भइरहेको होला, त्यो म भन्न सक्दिनँ। तर हाम्रो प्रयास के हो भने नक्सा पास गरेर घर निर्माण गरोस्। मापदण्ड विपरीत निर्माण हुने भवनले गर्दा नगरलाई नै कुरूप बनाउने भए पनि नगरपालिकाले खासै चासो दिन सकेको छैन। नगरपालिकाले कडाइपूर्वक मापदण्ड लागू गराउन सकेको छैन। जनशक्ति तथा स्रोत साधनको अभावमा नियमित नियमन तथा निरीक्षण गर्न नसकिएको स्वयं जनप्रतिनिधि स्वीकार्छन्। तपाईहरू कसैले घर बनाउँदाखेरि के रोक्नुहुन्छ कि रोक्नुहुन्न? कुन प्रक्रिया छैन, कहाँ रोक्नु? कानुन प्रक्रियामा त चिठी जानकारी छ त रोक्दैन। हामी कोही कसैले थाहै गर्दैन। नगरेर तपाईँहरू यसरी चुप लागेर बस्दा त यो
कुरूप हुन्छ नि सर त त्यो हो त्यो त हो। भवन निर्माणको निश्चित मापदण्ड छ। मापदण्ड अनुसार भवन निर्माणको स्वीकृति नगरपालिकाले दिनुपर्ने हो। तर जनकपुर उपमहानगरमा घरधनीबाट 5,000 देखि 20,000 सम्म रकम लिइदै आएको छ। मापदण्डलाई मिसेर रकम असुल्ने उपमहानगरलाई माथिल्लो निकायबाट अनुगमन हुन आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा धनुषा सहकर्मी सञ्जय राउतको रिपोर्ट। सातामा 2 दिन बिदा दिन सकिने सुझाव सहितको प्रतिवेदन एक अध्ययन कार्यदलले तयार पारेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा बनाएको कार्यदलले यस्तो प्रतिवेदन बुझाएको हो। समितिले विश्वका 88% देशमा 2 दिन बिदा दिने प्रचलन रहेको र 12% देशमा भने 1 दिन सार्वजनिक बिदा दिने गरिएको विवरण सहित सातामा 2 दिन बिदा दिन मिल्ने सुझाव दिएको छ। समितिले एक सातामा 2 दिन बिदा दिँदा खर्च कटौतीदेखि प्रशासनिक खर्च समेत कम हुने निष्कर्ष निकालेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रकाशित गरेको शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आफूसँगको सहकार्य भङ्ग गर्ने निर्णय सच्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई आग्रह गरेको छ। एनसीई नेपालका अध्यक्ष दिल्लीराम सुवेदीले विज्ञप्ति मार्फत यस्तो आग्रह गर्नुभएको हो। आयोगका सदस्यहरूबाट प्राप्त पीडीएफ कपीमा मन्त्रालयको नाम र निशान छाप प्रतिवेदनको अङ्कको रूपमा रहेको र प्रतिवेदन सार्वजनिकीकरणलाई एक रचनात्मक योगदानको रूपमा लिँदै यसको नैतिक एवं कानुनी जिम्मेवारी आयोगका 13 सदस्यले लिएको स्पष्ट भइसकेको एनसीईले जनाएको छ। आयोगको प्रतिवेदन प्रकाशित गरेको भन्दै शिक्षा मन्त्रालयले 21 मक्सिरमा एनसीई नेपाल र ग्लोबल एक्सन नेपाललाई शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कारबाही गर्न सिफारिस गरेको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल उद्योग वाणिज्य महासंघले वैदेशिक रोजगार व्यवसायका समस्या समाधानका लागि वैदेशिक रोजगार फोरम स्थापना गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न महासंघभित्र वैदेशिक रोजगार फोरम स्थापना गरिने बताउनु भएको हो। नेपाल वैदेशिक रोजगार व्यवसाय संघले गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले रेमिट्यान्स भित्राई अर्थतन्त्रलाई जोगाउन भूमिका खेल्ने वैदेशिक रोजगार व्यवसायलाई थप सम्मानित र व्यवस्थित बनाउन आफूले पहल गर्ने बताउनुभयो। विष्णुजी आउनुभएको छ, म उहाँलाई बधाई पनि दिन चाहन्छु र आज म एउटा घोषणा पनि के गर्न चाहन्छु भने उद्योग वाणिज्य महासंघले एउटा फोरम बनाउने छ, वैदेशिक रोजगार फोरम, र त्यसको अध्यक्षता तपाईले गर्नुपर्छ र यो फोरमले वैदेशिक रोजगारमा रहेका समस्याहरू के छन् त्यसलाई समाधान गर्नको लागि हामी सँगै काम गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ। यस संस्थासँग पनि महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वैदेशिक व्यवसायका समस्या समाधान गर्न आफू विगतदेखि नै लागि परेको बताउनुभयो। भन्ने चाहिँ कुरा होस्, चाहे यहाँहरूले चाहिँ एउटा चाहिँ सर्भिस चार्ज भनौँ, सर्भिस चार्ज चाहिँ लिने कुराहरू भनौँ, चाहे यहाँहरूले चाहिँ कोटा बापत चाहिँ लिने चाहिँ जुन एउटा वैदेशिक मुद्राको चाहिँ सटै सुविधाको चाहिँ कुरा भनौँ, चाहे यो व्यवसायलाई एउटा मर्यादित बनाउने चाहिँ कुराहरू चाहिँ भनौँ, हरेक इस्युमा वास्तवमा म चाहिँ 2001 भनौँ अहिलेभन्दा 20 वर्ष पहिलादेखि म चाहिँ सँगसँगै लागेको कुरा। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायीहरूले आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोणमा नै परिवर्तन हुनुपर्ने बताएका छन्। त्यसमा महासंघले साथ आवश्यक रहेको पनि व्यवसायीहरूले बताएका छन्। अब विश्व समाचार। अफगानिस्तानमा एक महिला पत्रकारको गोली हानी हत्या भएको छ। जलालाबाद स्थित कार्यालय जाने क्रममा मलला वाइवान्टलाई अज्ञात समूहले गाडीमा गोली हानी हत्या गरेको हो। उहाँसँगै उहाँका ड्राइभर मोहम्मद ताहिरको पनि हत्या भएको बीबीसीले जनाएको छ। हत्या भएको स्थान इस्लामिक स्टेटको पकड रहेको क्षेत्र भए पनि अहिलेसम्म कुनै पनि समूहले उहाँमाथि भएको आक्रमणको जिम्मेवारी लिएका छैनन्। माइवान्ड एनिकास टिभी र रेडियोमा काम गर्नुहुन्थ्यो। उहाँ एक महिला अधिकार कर्मी समेत हुनुहुन्थ्यो।
यो वर्ष अफगानिस्तानमा 10 जना पत्रकार तथा सञ्चारकर्मीको हत्या भएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले महिला र पुरुष खेलाडीको तलब बढाएर बराबर बनाएको छ। एन्फाको कार्य समितिको बैठकले पारित हुने गरेर पुरुष र महिला खेलाडीको तलब समान 18,000 पुर्याएको छ। पछिल्लो पटक विश्वमा नै महिला र पुरुष खेलाडीको तलब समान हुनुपर्छ भन्ने बहस चलिरहेका बेला एन्फाले पनि यसलाई कार्यान्वयन गरेको छ। पुरुष खेलाडीले यसअघि महिनाको 15,000 पाउँदै आएका थिए भने महिला खेलाडीले 7,000 पाउने गरेका थिए। एन्फाले आफ्नो खातामा रहेको 5 करोड रुपैयाँ फिक्स डिपोजिटबाट आएको ब्याजबाट खेलाडी कर्मचारीको तलब दिँदै आएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। लामो समयपछि संवैधानिक परिषद बैठक बस्दै प्रधानमन्त्री ओलीबाट आइतबारका लागि बैठकको आह्वान। अधिकांश संवैधानिक आयोगहरू पदाधिकारी विहीन। आर्थिक वर्ष 2076-77 मा झण्डै 12,000 घरेलु हिंसा, 2,000 बढी महिला बलात्कृत। दोषीलाई राजनीतिक संरक्षण हुँदा अपराध बढेको अधिकार कर्मीको भनाई। कञ्चनपुर स्थित हुलाकी राजमार्ग 5 वर्षदेखि अलपत्र। सिद्धि साई प्रकाश कन्स्ट्रक्सन बेपत्ता। स्थानीय बाटो निर्माण कम्पनीको तस्बिर चोकमा सार्वजनिक। जनकपुर उपमहानगरमा मापदण्ड विपरीत भवन निर्माण गरिँदै रकम असुल गरेर नगरले स्वीकृति दिँदै अव्यवस्थित भवनले नगरको रूप बन्दै। र एन्फाबाट फुटबल खेलाडीको तलबमा वृद्धि। महिला खेलाडीको तलब पुरुष तरह न्यूनतम तलब स्केल 18,000 रुपैयाँ तोकियो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।